प्लस टू फ्याबुला साथीहरू हजुर सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। म चाहिँ अघि बिहानै होटल आएर पनि काम सुरु गरिसकेको छु। सर म चाहिँ होटलमा प्रायः एक्लै हुन्छु नि त, अनि एक्लै नै चाहिँ खानाहरू दिइसकेर चाहिँ मेरो जेको ब्लग हो आजदेखि चाहिँ म ब्लग सुरु गर्छु भनेर अस्ति पनि धेरै दिन गरिसकेँ, तर एडिटहरू गर्नु टाइमै पाएको थिइनँ र आजदेखि चाहिँ म फिक्स डेली ब्लग गर्छु भनेर सोचिसकेको छु। र यो चाहिँ एकदमै हाम्रो त्यो होटलमा चल्ने भनेको चाहिँ धेरै चिया हो नि त साथीहरू। चिया र खाजा चाहिँ डेमा चाहिँ धेरै चल्छ क्या। अनि भाइ र म चाहिँ यहाँ कति भाइले रिस उठाउँदै काम गरिरहेको थियौँ नि त, दुईजना बाँच्दै दिदीहरू चाहिँ नाइटमा मात्र काम गर्नु आउनुहुन्छ नि त, राति पनि खानाहरू खाने मान्छे हुनुहुन्छ, त्यसैले गरेर दिदीहरू चाहिँ राति आउनुहुन्छ। म र भाइ चाहिँ डेमा गरिरहेको हुन्छौँ। म चाहिँ बिहानै 7 o'clock आइहाल्छु अनि म गरिरहेको हुन्छु एक्लै नै। सर्भिस पनि गर्नुपर्ने हुन्छ, खाना पनि बनाउनु पर्ने हुन्छ, सबै थोक गर्नुपर्ने हुन्छ, तर पनि एक्लै नै भ्याइरहेको छ अहिलेसम्म। र हाम्रोमा चाहिँ एकदम धेरै चल्ने भनेको चाहिँ एकदमै धेरै जान्छ। त्यसपछि भयो खाजाहरू होइन। अनि भाइ र म चाहिँ कति धेरै गरिरहेको हुन्छौँ क्या, दिनभरि पनि गर्छौँ, नाइटमा पनि कोही बेला खानाको लागि ढिलोसम्म गरिरहेको हुन्छौँ नि त। अनि दिदीहरू चाहिँ अलिक ढिलो नै आउनुहुन्छ। म चाहिँ खाजाहरू बनाउनु रेडी गरिसकेँ। र यो चाहिँ रहेछ हाम्रोमा चनाहरू अन्डा पनि बनाउँछौँ। अनि धेरै चाहिँ हाम्रोमा प्रायः जस्तो चाउमिन धेरै चलेर हुन्छ, चाउमिन चिया होइन। नाइटमा पनि अलिअलि मान्छेहरू हुन्छ जस्तो चिकन रोस्टहरू। अनि मेरो चाहिँ भाइलाई क्यामेराम्यान बनाएको, केही काम नगर तर क्यामेरा चाहिँ पक्रेर भिडियोहरू गरिदिएन। भाइ भनेको कि साथीहरू माथि चढ्छ तल चढ्छ, घरि दायाँ फर्किन्छ घरि बायाँ फर्किन्छ, अनि मलाई कति पुड्को देखाएको भनेर त्यस कारण मेरो चाहिँ झगडै पऱ्यो क्या एकचोटि। अनि मैले त्यसलाई कराएँ, कति धेरै कुटे पनि होइन। त्यसले मेरो भिडियोहरू टिकटकमा पनि हालिदिएको छ। अनि हामी एकदमै धेरै इन्जोय गर्दै काम गरिरहेको हुन्छौँ नि त, गीत बजाउँदै नाच्दै गरिरहेको हुन्छौँ, तर पनि कति नि खोज्छ कहिले। अनि त्यस कारण मेरो कति धेरै झगडा परिरहेको हुन्छ। अनि फ्यामिलीहरू चाहिँ गाउँमै हुनुहुन्छ नि त, तर पनि फ्यामिलीहरू गाउँमै भए पनि हामी एकदमै धेरै मिलेर गरेर हुन्छौँ। दिदीले मलाई यति धेरै गाली गर्छ, तर पनि हामी एकदमै धेरै मिलेर काम गरेर हुन्छौँ। एकछिन बाँच्छौँ एकछिन मिल्छौँ है, त्यस्तै त हो नि सबैजनाको। अनि स्ट्रगल चाहिँ धेरै गरेर होइन पछि राम्रो हुन्छ कि भनेर हामी धेरै खटिरहेको हुन्छौँ, रातिसम्म पनि खटिरहेको हुन्छौँ। अनि डेमा पनि यति धेरै कामहरू गर्छौँ। मैले 14 इयर्सदेखि नै यसरी कामहरू गरिरहेको थिएँ, अनि अहिले पनि गरिरहेको छु। अहिले चाहिँ यो चाहिँ हाम्रै हो। र यो चाहिँ बिटामा पर्छ। बिटामा गर्मी कस्तो बढेको हो आजभोलि। अघि दिउँसो म त बाहिर निक्लेको है। अनि चटपटे चाहिँ कस्तो सेतो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अब यस्तै मन पराउनुहुन्छ कि यताको मान्छेहरूले। अनि सेतै बनाइरहेको छौँ। त्यस्तो धेरै कलरहरू हालेको मन पराउनु नि त, सादा खानुहुन्छ। अनि चिया चाहिँ एकदमै चल्छ क्या साथीहरू। अनि यता भाँडा पनि माझ्नु पर्ने हुन्छ आफूले, स्टाफ पनि चाहिरहेको छ क्या साथीहरू। एकजना कुक कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। सो म चाहिँ यति बेला रुममा जाँदैछु लुगाहरू धुनुको लागि, भाइ र म जाँदैछौँ नि त। अनि आउँदा त किचनको हालत रहेछ, हालत अब यो सबै क्लिनहरू गर्नुपर्ने हुन्छ। खानाहरू पनि हामीले दिइसकिसक्यौँ। साथीहरू आजको लागि यति नै, बाई बाई। सब्सक्राइब गरिदिनु होला सबैजनालाई। थ्याङ्क यू फर वाचिङ।